एसएको नतिजा मंगलबार सार्वजनिक हुने भएको छ। एसएसँग रिलेटेड एउटा लेटेस्ट न्यूज आइरहेको छ र त्यसको बारेमा जानकारी दिनको लागि म उपस्थित भएको छु। तपाईले पनि यसको बारेमा जानकारी लिनको लागि यो भिडियोलाई स्किप नगरीकन अन्तिम तक हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि नभुल्नु होला, जसले गर्दा आगामी दिनमा आउने यस्तै भिडियोहरू मिस हुने छैनन्। साथै अगाडि बढ्नुभन्दा अगाडि भिडियोलाई लाइक गरिदिनु होला। यो न्युजको लिङ्क मैले यही भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहीँ गएर डाइरेक्टली आफूहरूले पनि पढ्न सक्नुहुन्छ। यो न्युजमा के भनिएको छ भन्दा एसईको नतिजा पर्सि, राष्ट्रिय परीक्षा बोर्डले पर्सि मङ्गलबार 2076 सालको एसईको नतिजा सार्वजनिक गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले भोलि सोमबार पूर्व तयारीका लागि परीक्षा बोर्ड बैठक डाकेको छ। बोर्ड सूत्रले सोमबार बोर्ड बैठकमा नतिजा सार्वजनिक गर्न आवश्यक पर्ने तयारीका बारेमा छलफल हुनेछ जानकारी दिएको छ। एसईको नतिजा प्रकाशित भएपछि SEEDUSANJAL.COM.bata पनि तपाईँहरूले नतिजा हेर्न सक्नुहुन्छ। बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले सोमबार पूर्व तयारीका लागि बोर्ड बैठक बस्न लागेको स्वीकार्दै भने विद्यार्थीहरूको प्रतीक्षा मङ्गलबार उता जाँदैन। COVID-19 कारण गत चैत 5 गतेदेखि परीक्षा स्थगित भएको थियो। परीक्षा चैत 6 गतेबाट सञ्चालन हुने गरी परीक्षा तालिका सार्वजनिक गरिएको थियो। परीक्षामा करिब 4,82,000 परीक्षार्थी सहभागी हुने भएका थिए, तर कोरोना भाइरसको समस्याले यसपटक परीक्षा सञ्चालन हुन सकेन र विद्यालयले लिएको अन्तिम परीक्षाका आधारमा विद्यार्थीलाई मूल्याङ्कन गरिएको थियो। विद्यालयले विद्यार्थीको प्राप्त अङ्क पठाएको छ र सोही आधारमा परीक्षा बोर्डले त्यसैलाई अक्षराङ्कमा रूपान्तरण गरी प्रमाणपत्र उपलब्ध गराउनेछ। गत साता नै परीक्षाको नतिजा वेबसाइटमा राख्न तयारी अवस्थामा भए पनि कोरोना भाइरसको सङ्क्रमण वात्ते बढ्न थालेपछि नतिजा प्रकाशनको कार्य रोकिएको थियो। राष्ट्रिय परीक्षा बोर्डका परीक्षक परीक्षा नियन्त्रक रामराज खकुरेलले नतिजा सम्बन्धी सम्पूर्ण कार्य पुरा भयो आफूहरू बोर्ड बैठकको प्रतीक्षामा रहँदै आएको बताउँदै आएका थिए। हस्त, तपाईँहरूले एसईको नतिजाबारे जानकारी पाइसक्नु भएको छ। साथै तपाईँहरूले अन्य वेबसाइटमा गएर पनि यस नतिजाको बारेमा जानकारी लिन सक्नुहुन्छ, जुन चाहिँ मैले तपाईँहरूलाई डिस्क्रिप्सनमा पनि राखिदिनेछु। साथै आन्तरिक मूल्याङ्कनद्वारा नतिजा प्रकाशन हुन गइरहेको एसई परीक्षा 2076 लागि तपाईँहरू कतिको उत्साहित हुनुहुन्थ्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईँ जस्तै एसईको नतिजाको प्रतीक्षामा रहनुभएका आफ्ना साथीहरूलाई यो भिडियो सेयर गरी सहयोग गरिदिनु होला। हस्त, धन्यवाद, नमस्कार।